नमस्कार। आजको यो भिडियोमा हामी नेपाल एक्सचेन्ज ट्रेडिङ सिस्टम यानी कि TMS अनलाइन ट्रेडिङ सिस्टमको ड्याक्सबोर्डलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथसाथमा हामी TMS अनलाइन ट्रेडिङ सिस्टमको ड्याक्सबोर्डमा के हुनेछ र त्यसमा कुन चाहिँ चिजले के काम गर्छ त्यो सम्पूर्ण जानकारीहरू हामी कम्प्युटरको स्क्रिनमा स्टेप बाई स्टेप एक्सप्लेन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु नबिर्सिनु होला। साथसाथमा स्टक मार्केट नेपाली शेयर बजार र त्यसको साथसाथमा हामी क्रिप्टो मार्केट, फरेक्स मार्केट र विभिन्न ट्रेडिङ सिस्टमहरू यानी कि विभिन्न ट्रेडिङहरू सिक्ने छौँ र यो च्यानल अन्तर्गत रहेर तपाईँले विभिन्न टेक्नोलोजी भिडियो र ट्रेड सम्बन्धी कुराहरू सिक्नुहुनेछ। हजुर, हामी ढिलो नगरिकन कम्प्युटरको स्क्रिनतिर जान्छौँ र त्यहाँ सबै कुरा स्टेप बाई स्टेप सिक्नेछौँ। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। हजुर, पक्कै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो कम्प्युटरको स्क्रिनमा यहाँ चाहिँ मैले नेप्से अनलाइन ट्रेडिङ सिस्टमको ब्रोकर अकाउन्टलाई ओपन गरिराखेको छु। तपाईँले पनि आफ्नो नेप्से कति नम्बरको नेप्से हो जुन चाहिँ TMS कति हो त्यसको वेबसाइटमा गएर आफ्नो लगइन कोड र पासवर्ड थिचेर चाहिँ तपाईँले ओपन गर्न सक्नुहुन्छ। यदि तपाईँको कम्प्युटर वा ल्यापटप छैन भने तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलमा चाहिँ तपाईँले क्रोम ब्राउजरमा आफ्नो नेप्से अनलाइन ट्रेडिङ सिस्टम ओपन गरेर लगइन गरेर तपाईँले छेउमा भएको 3वटा 3 डट त्यहाँ क्लिक गरेर डेस्कटप मोड ओपन गरेर तपाईँले चलाउन सक्नुहुन्छ। सेम सिस्टम हुन्छ र सेम तरिका हुन्छ। कम्प्युटरमा अलि ठुलो अक्षरमा देखिन्छ र मोबाइलमा अलिकति सानो अक्षर अथवा चाहिँ केही कुराहरू खोज्नुपर्ने हुन्छ। हजुर, वास्तवमै यो नेप्से TMS ड्याक्सबोर्डको बारेमा कुरा गर्दै जाँदाखेरि हामीले बुझ्नुपर्ने कुराहरू सबैभन्दा सुरुमा त हामीले ओपन गर्दाखेरि अलिकति काजाकुजुक कस्तो खालको सबै नबुझ्ला जस्तो सिस्टमहरू देखिन्छ भने हामीले वास्तवमै एक दुईचोटि यो ड्याक्सबोर्डलाई हेरिसकेपछि सबै कुराहरू सिम्पली रूपमा बुझ्न सकिन्छ। यो सजिलो छ। तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले यो सबै ड्याक्सबोर्डहरूको बारेमा चाहिँ तपाईँले जान्नुहुनेछ। हजुर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम भनेर यो चाहिँ नेप्सेको लोगो रहेको छ। यहाँ चाहिँ तपाईँले क्लिक गरेर पनि हाम्रो यसको मेन वेबसाइटमा पुग्न सकिन्छ। कहीँ गएर अड्कियो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा डेट सो भइरहेको छ र यो एउटा 4वटा जति लाइन भएको अप्सन छ। यसमा क्लिक गरेर चाहिँ यो हाइड या सो गर्न सक्नुहुन्छ। फेरि पनि तपाईँले यहाँ गएर चाहिँ यसैमा क्लिक गर्नुभयो भने चाहिँ यो सो भइरहन्छ। तपाईँको ल्यापटपको स्क्रिन अलिकति सानो छ भने यो हाइड गरेर पनि यताको ठुल्ठुलो रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। सुरुमा तपाईँले यो बुझ्नु होला। यहाँ चाहिँ तपाईँले नेप्से भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ आजको क्लोजिङ समयमा के कस्तो भइरहेको छ भनेर देखाइरहेको छ नेप्सेको। यहाँ क्लिक गरेर तपाईँले अरू पनि छान्न सक्नुहुन्छ। नेप्सेको मात्रै नभएर अरू तपाईँको मनपर्ने इन्डेक्स कुन चाहिँ हो होइन, मनपर्ने इन्डेक्स चाहिँ तपाईँले यहाँ चाहिँ छान्न सक्नुहुन्छ। छानेर तपाईँले अपडेट गर्नुभयो भने चाहिँ तपाईँले यो 4वटा चाहिँ तपाईँले यहाँ चाहिँ सो गराउन सक्नुहुन्छ। जस्तै यहाँ नेप्से छ अनि त्यसपछि सेन्साइन्स छ। यसमा पनि तपाईँले हाइड्रो पावरहरू पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसमा नेप्सेको ठाउँमा अर्को माइक्रो फाइनेन्समा पनि राख्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँले कुन चाहिँ मन पर्छ लाइफ इन्सुरेन्सको पनि राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो अकर्डिङ अनुसार आफूलाई कुन मनपर्छ त्यो छनौट गरेर यहाँ अपडेट गर्नुभयो भने चाहिँ तपाईँको आफ्नो अकर्डिङ अनुसार चाहिँ यहाँ आफूले हेर्न चाहेको कुराहरू रियल टाइममा देख्न सकिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्टिभिटिज सेन्सन्स। यहाँ चाहिँ नो एक्टिभ देखाइरहेको छ। आज बजार बन्दको बजार रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा रेड टिक लगाएको। यो ग्रीन भएको अवस्थामा चाहिँ हामीले यहाँ पनि एक्टिभ देख्न सकिन्छ र यहाँ टर्नओभर र भोल्युम रहेको छ। यो पनि यो ग्रीन भएको अवस्था यानी कि हामीले मार्केटमा अनि बजारमा काम गर्न सक्ने, बजार खुल्ला भएको अवस्थामा चाहिँ यो रियल टाइममा यो चेन्ज भइरहेको पनि देख्न सकिन्छ। यो अफ भइसकेको भनेको चाहिँ आज बजार खुलेको छैन भने चाहिँ हिजोको लास्ट टर्नओभर र लास्ट भोल्युम देखाइरहेको छ भने आज कारोबार गरिएको थियो र टाइम अफ भयो भने चाहिँ तपाईँको आजको लास्टसम्म दिनभरिको लास्टसम्मको कति हो र कति हो भनेर चाहिँ यो देखाइरहेको हुन्छ। हजुर, त्यसपछि यसको बारेमा त मैले भनिसकेको छु।
DNA लग एन्ड अफ भनेको छ जुन चाहिँ यो रेड देखाएको अवस्थामा चाहिँ हामीले यो बजारमा खरिद या बिक्री गर्न सकिँदैन, एनी काम गर्न सकिँदैन। लगइन भएको अवस्थामा पनि यो ग्रिनै हुनुपर्ने हुन्छ। जहिले पनि तपाईँको रेड नै देखाएको छ भने चाहिँ यो तपाईँको जुन चाहिँ ब्रोकर छ उसलाई चाहिँ कल गरेर चाहिँ भन्न सकिन्छ। अब यहाँ जुन चाहिँ घन्टीको बेल आइकन जस्तो देखिन्छ, सो यो भनेको चाहिँ तपाईँको नोटिफिकेसनहरू हो। यहाँ नोटिफिकेसनहरू आएको हुनसक्छ होइन, तपाईँले अल नोटिफिकेसनमा गएर पनि हेर्नुपर्ने हुन्छ। सो नोटिफिकेसनहरू आउँछ, यानि कि म्यासेज जस्तै हो, जुन चाहिँ हामीले साधारण भाषामा म्यासेज आएको जस्तो हो। तपाईँले यहाँ चाहिँ क्लिक गरेर आफ्नो म्यासेजहरू यानि कि नोटिफिकेसनहरू रिड गर्न सकिन्छ। अनि यतापट्टि प्रोफाइलको आइकन रहेको छ र आफ्नो ब्रोकरले दिएको लगइन यानि कि युजर अङ्क रहेको हुन्छ, त्यो हामीले सुरक्षित राखेको हुन्छ होइन, पहिलादेखि नै सुरक्षित राख्नुपर्ने हुन्छ, त्यो देखाइरहेको हुन्छ, तपाईँको पनि देखाउँछ। अब हामी अलिकति तलतिर आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले डिपी वाच लिस्ट भनेर देख्न सक्नुहुन्छ, इन्डेक्स वाच अनि त्यसपछि माई वाच लिस्ट भनेर यो तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। र यो डिपी वाच लिस्ट भनेको चाहिँ तपाईँको सेयरहरू कति छन् त्यसको लिस्ट देख्न सकिन्छ। अलि धेरै छन्, यो जुन चाहिँ यो डेस्कबोर्डमा नअट्ने गरेर धेरैवटा कम्पनीहरूको सेयर चाहिँ तपाईँले खरिद गरेर राख्नुभएको छ भने चाहिँ यहाँ अल भ्यू अल देख्न सकिन्छ, त्यहाँ पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आफ्नो यो डिपी वाच लिस्टमा आफ्नो सेयरको सिम्बल अनि त्यसपछि लास्ट ट्रेड प्राइस होइन, लास्टमा ट्रेड कति प्राइसमा ट्रेड भएको छ आफ्नो सेयरहरूको त्यो हेर्न सक्नुहुन्छ। हाई कति थियो, लो कति थियो आजको दिनमा, त्यसै गरी ओपन ब्यालेन्स यानि कि बिहान ओपन हुँदाखेरि कति थियो प्राइस र क्लोज हुँदाखेरि कति थियो प्राइस, कति पर्सेन्टले घटबढ भयो, सबै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो सजिलो तरिकाले हेर्न सकिन्छ, एकदमै सिम्पल तरिकाले है। अनि त्यसै गरी यहाँ तपाईँले इन्डेक्स वाच भनेको छ, इन्डेक्स वाच भनेको चाहिँ आज के को होइन, के कुन चिजको चाहिँ इन्डेक्स भ्यालु कति छ, प्रिभ्यू क्लोज कति छ, अनि त्यसपछि कति पोइन्टले चेन्ज भएको छ, कति पर्सेन्टले चेन्ज भएको छ, यो सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको साथसाथमा भ्यू अल गरेर चाहिँ तपाईँले आफ्नो इन्डेक्सहरूलाई चाहिँ यहाँ तपाईँले चार्टमा पनि हेर्न सक्नुहुन्छ। अरू कुन हेर्ने हो तपाईँको पेज वाइज छ, तपाईँले सजिलैसँग हेर्न सकिन्छ। अनि त्यसै गरी यहाँ माई वाच लिस्ट भनेको छ, जुन चाहिँ हामीले सेलेक्ट गरेर कुन चिजहरूलाई चाहिँ हामीले वाच गर्न सक्छौँ भनेर चाहिँ हामीले सेलेक्ट गरेर राख्नुपर्ने हुन्छ। यो आफूले बनाउनु पर्ने हुन्छ। यो कसरी बनाउने भन्ने कुराहरू हामी अर्को भिडियोमा सिक्नेछौँ। यो चाहिँ तपाईँले यहाँबाट पनि क्याटेगोरी वाइज पनि राख्न सक्नुहुन्छ, धेरै चिजहरू धेरै कम्पनीको सेयरहरू चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यहाँ हामीले हेर्नका लागि खोजिरहनु नपर्ने गरेर चाहिँ यो वाच लिस्टमा राखिसकेपछि हामीले खोजिरहनु पर्दैन मार्केटमा, सर्लक्का आफ्नो भएको कुन चाहिँ सेयर बेच्न चाहनुहुन्छ, कुन चाहिँ सेयर चाहिँ किन्न चाहनुहुन्छ, सबै कुराहरूको डिटेल्स हेर्नका लागि माई वाच लिस्टमा तपाईँले एड गरेर राख्न सक्नुहुन्छ। अब यहाँ यतापट्टि देख्न सक्नुहुन्छ माई ट्रेड समरी भनेको छ, आजको दिनमा तपाईँले कति टर्नओभरको सेयर चाहिँ खरिद गर्नुभयो, कति बिक्री गर्नुभयो होइन, अनि त्यसपछि कतिवटा सेयरहरू ट्रेड गर्नुभयो, ट्रान्जेक्सन कति गर्नुभयो होइन, स्क्रिप्ट ट्रेड कति गर्नुभयो है, सबै कुरा चाहिँ यहाँ देखाउँछ। तपाईँले गर्नुभएको छ भने देखाउँछ। मैले आजको दिनमा गरिएको छैन, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ 0 देखाइरहेको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल्लोपट्टि माई कोलेट्रोल समरी भनेको छ, आफ्नो कोलेट्रोल समरी यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको कोलेट्रोल भएको खण्डमा चाहिँ यहाँ प्राइस देख्न सकिन्छ भने, कोलेट्रोल छैन भने चाहिँ 0 देखिन्छ। मेरो कोलेट्रोल चाहिँ अहिले 0 रहेको छ। म अरू भिडियोमा तपाईँलाई कोलेट्रोल कसरी जम्मा गर्ने, यहाँबाट चाहिँ कसरी सेयर खरिद गर्ने, कसरी बिक्री गर्ने भन्ने कुराहरू पनि सम्पूर्ण सिकाउने छु। त्यसका लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियोलाई पनि एक लाइक गर्नु होला। मैले चाहिँ यो 0 राखेको अवस्था नै यहाँ कसरी कोलेट्रोल जम्मा गर्ने भन्ने कुराहरू सिकाउनका लागि पनि मैले यो मेरो आइडीलाई चाहिँ अलिकति फ्रेस बनाउने कोसिस गरेको थिएँ। सो र त्यसको साथसाथमा मैले 1-2 महिना नचलाइकन राखेको थियो यो आइडीलाई, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ 0 देखाइरहेको छ है। अनि अलिकति तल आइसकेपछि यहाँ फन्ड समरी भनेको छ। यो फन्ड समरीको बारेमा एकदमै राम्रोसँग डिटेल्समा बुझ्नुपर्ने हुन्छ। फन्ड स्टेटमेन्टहरू पनि हेर्न सक्नुहुन्छ, कोलेट्रोल अमाउन्ट कति छ,
पेएबल एमाउन्ट कति छ, रिसिभेबल एमाउन्ट कति छ, ब्रोकरलाई हामीले लिनुपर्ने कति छ, ब्रोकरलाई तिर्नुपर्ने कति छ हैन, नेट रिसिभ अमाउन्ट कति भयो आज, नेट पेएबल अमाउन्ट कति भयो, यो सबै कुराहरू यहाँ चाहिँ हामीले हेर्न सक्छौँ। यसको बारेमा हामीले चाहिँ यो जुन चाहिँ फन्ड म्यानेजमेन्टमा चाहिँ हामीले सिक्नेछौँ। यसको बारेमा सबै कुराहरू भित्र बसेर नै सिक्नेछौँ है त। अनि यहाँ चाहिँ टप गेनर र टप लुजर देख्न सक्नुहुन्छ। यो टप गेनर भनेको चाहिँ आजको दिनमा नाफा कमाएको कम्पनीहरू टप लिस्टमा आएको कम्पनीहरू देख्न सकिन्छ भने यहाँ भ्यू अलमा गएर पनि हेर्न सकिन्छ कतिवटा कम्पनीहरू छ। धेरैवटा कम्पनीहरूले चाहिँ आज नाफा कमाएको छ, धेरैवटा कम्पनीको सेयरहरू नाफामा गएको छ भने चाहिँ यहाँ सो हुन्छ र लास्ट ट्रेड प्राइसहरू पनि सो हुन्छ, कति पर्सेन्टले चाहिँ बढेको हो त्यो पनि सो हुन्छ हैन, पोइन्ट चेन्ज कतिले भएको छ त्यो पनि यहाँ सो हुन्छ। तपाईले यो हेरेर पनि ट्रेड गर्न सकिन्छ। लुज भनेको चाहिँ आजको दिनमा कतिले घाटा भएको छ, लास्ट ट्रेड प्राइस कति हो अनि कति पोइन्टले घाटा भएको छ र कति प्रतिशतले घटेको हो त्यो सेयर है। यो सबै कुराहरू यहाँ टप गेनर र टप लुजरमा हेर्न सकिन्छ। भ्यू अलमा गएर नि तपाईले पेज वाइज चाहिँ हेर्न सकिन्छ है। अब तपाईले यो क्लोज गर्नको लागि चाहिँ यहाँ इन्ट्रोमा क्लिक गर्न सकिन्छ। अलिकति तल आइसकेपछि है, अब अलिकति तल आइसकेपछि यहाँ टप टर्नओभर, टप भोल्युम अनि त्यसैगरी टप ट्रान्जेक्सन भनेर लेखेको देख्न सक्नुहुन्छ। टप टर्नओभर चाहिँ कुन कम्पनीको कतिले टर्नओभर भएको छ, लास्ट ट्रेड प्राइस कति हो, चेन्ज कतिले भएको हो भन्ने कुराहरू जुन चाहिँ हामीले माथि भनेको थियो त्यो सबै कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। अनि त्यसपछि टप भोल्युम भनेको चाहिँ कुन कम्पनीको चाहिँ कति सेयरहरू चाहिँ ट्रेड भएको छ आज अनि कति भोल्युमले चाहिँ सेयर लास्ट ट्रेड प्राइस कति हो, कतिले चेन्ज भएको छ, त्यो सबै कुराहरू हामीले कुन कम्पनीको भनेर कम्पनी वाइज हेर्न सकिन्छ। र यहाँ भ्यू अलमा गएर पनि हेर्न सकिन्छ सेम माथि दिएकै जसरी। र टप ट्रान्जेक्सन भनेको चाहिँ कुन कम्पनीको कति धेरैले ट्रान्जेक्सन भएको छ र सो त्यसको चाहिँ कति प्राइसले चाहिँ लास्टमा कति प्राइसले चाहिँ यसको क्लोज भएको हो त्यो सबै कुराहरू यहाँ हेर्न सकिन्छ। त्यसैगरी मार्केट समरीमा चाहिँ तपाईको आजको दिनमा कतिले चाहिँ टोटल टर्नओभर भयो, कति प्राइसको यहाँ देख्न सक्नुहुन्छ, कति प्राइस रहेको छ, त्यो सबै प्राइस चाहिँ आजको दिनमा टर्नओभर भएको हो। र टोटल ट्रेड सेयर भनेको चाहिँ टोटल चाहिँ कति किताको सेयर चाहिँ कारोबार भएको छ आज, र टोटल ट्रान्जेक्सन चाहिँ कति भएको छ, र कतिवटा कम्पनीहरूको चाहिँ कम्पनीहरूले चाहिँ आज ट्रेड गरिएको छ, कम्पनीहरूको चाहिँ ट्रेड भएको छ, त्यो सबै चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। अनि त्यसैगरी न्यूजहरू तपाईले यहाँ पढ्न सक्नुहुन्छ, के छ न्यूजहरू पनि पढ्न सकिन्छ। भ्यू अल न्यूजमा गएर पनि भ्यू अलमा गएर पनि तपाईले चाहिँ न्यूजहरू चाहिँ पढ्न सक्नुहुनेछ र यहाँ पीडीएफमा पनि डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। हजुर, लगभग हाम्रो ड्याक्सबोर्डमा चाहिँ यति नै रहेको छ। त्यसको साथसाथमा अब हामीले यहाँ यतापट्टि लेफ्ट साइडमा देख्न सकिन्छ हामीले नेप्से टीएमएस ड्याक्सबोर्डको बारेमा लगभग टोटल्ली रूपमा चाहिँ हामीले हल्का रूपमा एक्सप्लेन गर्न खोजिएको थियो मैले। तपाईले सायद हल्का रूपमा बुझ्नुभयो होला, यदि बुझ्नु भएन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी यो अरु तलतिरको जति पनि छ माई इन्फर्मेसन अनि त्यसपछि सर्च क्लाइन्ट अनि त्यसपछि फन्ड म्यानेजमेन्ट, अर्डर म्यानेजमेन्ट, ट्रेड म्यानेजमेन्ट, मार्केट डेटा, ब्रोकर बुक्स अफिस अनि त्यसैगरी चाहिँ ग्राफहरू स्टेप बाइ स्टेप सिक्नेछौँ है। त्यसको लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु होला। हजुर, पक्कै पनि आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीले आजको यो भिडियो भित्र अनलाइन ट्रेडिङ सिस्टम टीएमएक्स ब्रोकर अकाउन्ट भित्रको यो जुन चाहिँ नेप्से टीएमएक्स ड्याक्सबोर्ड हुन्छ त्यो ड्याक्सबोर्डमा भएको विभिन्न कुराहरूलाई एक्सप्लेन विभिन्न कुराहरू सिकेका छौँ। अरू भिडियोमा हामी त्योभन्दा तलतिर रहेको विभिन्न कुराहरू सिक्नेछौँ र कोलेट्रोल पनि जम्मा गर्नेछौँ। त्यो भिडियोहरू हेर्न नछुटाउनु होला। साथमा यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन प्रेस गर्न नबिर्सनु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।